नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपाली कथा युट्युब च्यानलका दर्शक श्रोता अजय परियारज्यूद्वारा पठाइएको लोककथा लिएर आएको छु। आशा छ तपाईँलाई आजको कथा मनपर्नेछ। अजय परियारज्यूलाई धेरै धेरै धन्यवादका साथ लागौँ आजको कथातर्फ। कथाको शीर्षक रहेको छ दिदी र भाइको माया। माया त्यो होइन जुन आफ्नो सर्वथा पूरा गर्न गरिने गरिन्छ। माया त्यो हो जुन बिना स्वार्थ आफ्ना आमा बुबा दाजुभाइ र दिदीबहिनीलाई गर्ने गरिन्छ। यही मायालाई जनाउने आज दिदी र भाइको लोककथा रहेको छ। धेरै समय पहिले एउटा गाउँ थियो। त्यही गाउँ नजिकै एउटा सुन्दर वन थियो। त्यहाँ दुई दिदीभाइ बस्ने गरेका थिए। उनीहरू वनमै बस्ने र गाई तथा भैँसी पालेर आफ्नो जीवन चलाउने गर्थे। भाइ दिनभरि गाई भैँसी चराउन जान्थ्यो भने दिदी चाहिँ घरमै बसेर घरका काम गर्थिन्। दिदीको नाम सुनकेसरी थियो। उनको नाम मात्र होइन, उनी मान्छे पनि धेरै सुन्दर थिइन्। उनी सुन जस्तै चम्किली, हिरा जस्तै करोडौँमा एक र पानी जस्तै स्वच्छ र निश्चल मन भएकी युवती थिइन्। उनीहरू वनको बीचमा बस्ने भएकोले उनीहरूलाई त्यहाँ सुरक्षा थिएन। त्यसैले उनी भाइ भएको समयमा मात्र घर बाहिर निस्कने गर्थिन्। एक दिन भाइ सबेरै उठेर आफूलाई दिनभरि चाहिने खाना थैलोमा राखेर गाई र भैँसी फुकाएर आफ्नी दिदीलाई भन्छिन्, हे दिदी, म वनमा गाई भैँसी चराउन जान्छु। सिकारीहरू वनमा सिकार खेल्न आउन सक्छन् र तिमीलाई लैजान सक्छन्। भित्रै बस्नु है, आपतै परे निस्कनु। आफ्नो अनुहारभरि हाँडीको कालोले पोत्नु भनेर भाइले भन्छ र साँझ मात्र आउने बाचाका साथ दिदीसँग बिदा हुन्छ। यति भन्दै भाइ आफ्नो गाई भैँसी लिएर वनतर्फ लाग्छ। ऊ गएपछि सुनकेसरी पनि आफ्नो घरधन्दामा लाग्छिन्। त्यसै समयमा पूर्वी द्वीपका राजकुमार लालमोहर शिकार खेल्न त्यही वनमा आएको समयमा उसले एउटा मृग देख्छ। ऊ मृगको पछि लाग्छ। त्यो मृग भाग्दा भाग्दै त्यही वनमा आइपुग्छ। त्यो मृग अलि टाढा गएपछि त्यही वनको झाडीमा हराएर जान्छ। केही समयपछि त्यही पर्खदा पनि मृगको कुनै अत्तोपत्तो नभएपछि राजकुमार निराश हुँदै आफू आएको बाटोतर्फ फर्किन थाल्छ। हिँड्दा हिँड्दै ऊ निकै थाक्छ र आराम गर्न थाल्छ। ऊ धेरै समय मृगको पछाडि दौडेको हुनाले उसलाई निकै प्यास लागिरहेको हुन्छ। ऊ आफू बसेको स्थान वरिपरि नजर उठाएर हेर्छ। उसले धेरै टाढासम्म पनि पानीको कुनै मुहान देख्दैन। एक त शिकार पनि हराएको, त्यसैमाथि आफूलाई प्यास पनि निकै लागेको हुनाले राजकुमार निकै आतिँदै, यहाँ बसेर काम छैन, केही अगाडि बढ्छु, पानी पनि मिल्छ कि भन्ने मनमा आस राखी अगाडि बढ्छ। जहाँ चाह त्यहाँ राहा भनेझैँ राजकुमार अलि अगाडि गएपछि त्यो सुनसान वनमा एउटा गाई कराएको आवाज उसको कानमा ठोक्किन्छ। यस्तो वनमा गाई छ भने यहाँ जनावरलाई प्यास लागे पानी खाने ठाउँ पनि हुनुपर्छ भन्दै राजकुमार गाईको ध्वनि आएको तर्फ जान्छ। ऊ केही अगाडि बढ्दा आफूभन्दा केही दूरीमा एउटा सुन्दर गोठ देख्छ। जुन गोठ वनको बीचमा अवस्थित भए पनि त्यो एउटा राजा र रानीको महलभन्दा कम थिएन। राजकुमारले पनि यस्तो सुन्दर ठाउँमा कोही न कोही त बस्छ नै होला भनेर गोठ नजिक गएर विनम्रतापूर्वक, यो घरमा को हुनुहुन्छ, मलाई निकै प्यास लागेको छ, थोरै पानी मिल्छ होला कि भन्छ। उसको कुरा भित्रबाट सुनिरहे पनि सुनकेसरीले कुनै प्रतिक्रिया जनाउँदैन। राजकुमार पटक पटक यो कुरा दोहोऱ्याउँछ तर पनि भित्र कुनै प्रतिक्रिया नै आउँदैन। त्यसपछि प्यासले आजित भएको राजकुमार रिसाउँदै, यो मेरो राज्य हो, यहाँ हुने सबै सामानमाथि मेरो अधिकार हुन्छ, त्यसैले यदि म आज प्यास नै जानु पर्यो भने यो गोठको अस्तित्व मेटाइदिन्छु भन्छ। यो कुरा सुनिसकेपछि सुनकेसरी निकै डराउँछिन् र पानी लिएर बाहिर निस्कन बाध्य हुन्छन्। उनी बाहिर निस्कन नै लागेको हुन्छन्। त्यही समयमा सुनकेसरीले भाइले बिहान आपतै परे बाहिर निस्कन र निस्कन अगाडि हाँडीको कालो मोसो लगाएर निस्कनु भनेको सम्झन्छन् र उही अनुसार सुनकेसरीले हाँडीको कालो अनुहारमा दलेर पानी लिएर बाहिर निस्किन्छन्। राजकुमारलाई पानी दिन्छन्। राजकुमार पनि निकै तिर्खाएको हुनाले पानी पिउन थाल्छ। केही बेर पानी पिएर आफ्नो शिर माथि उठाएर हेर्छ। आफ्नो अगाडि एउटी युवती थिइन्। उनी सामान्य मानिसभन्दा पनि निकै नराम्रै देखिन्थिन्। राजकुमारले केही बेर उनीतिर हेरी
मानिस यति नराम्रो कसरी हुन सक्छ भनेर विचार गर्यो। के भयो त, म त पानी मात्रै खान आएको हो नि, उसको सुन्दरता मलाई के को मतलब? मनमा यही सोचेर राजकुमार फेरि पानी पिउनतर्फ लाग्छ। ऊ पानी पिउन शिर निहुराएको थियो। त्यही बेलामा उसले सुनकेसरीको हात देख्छ। त्यो दृश्यले उसलाई निकै सोचनीय पार्छ, किनभने सुनकेसरीको हात निकै सुन्दर देखिन्थ्यो। उनको अनुहारमा जस्तो हातमा कुनै कालो धब्बा पनि थिएन, त्यसैले राजकुमारले केही सोच विचार गरी आफूसँग रहेको केही पानी सुनकेसरीको अनुहारमा फ्याँक्छ। राजकुमारले पानी फ्याँक्न साथ सुनकेसरीको अनुहारमा रहेको कालो रङ्गहरू निस्किएर जान्छ र उनी आफ्नो वास्तविक स्वरूपमा आउँछिन्। उनको वास्तविक स्वरूप देख्दा राजकुमारले उनलाई एकै नजरमा नै मन पराउँछ र भन्छ, हे सुन्दरी परी, वनमा एक्लै बसे कि कसरी? जाउँ, हिँड, महलमा रानी बनाई आरामले राख्नेछु तिमीलाई। सुन्दर ठाउँ त्यो रानी महल चाहिँदैन, सुनकेसरी भन्छिन्, सुन्दर ठाउँ त्यो रानी महल चाहिँदैन मलाई। भाइ छ मेरा, जाँदैन छोडी मुटु नै जलाई। राजकुमार भन्छ, राजाको छोरो वचनको पक्का, माया छ तिमीलाई, मानेमा ठिक छ, नमाने तिमीलाई लानेछु उठाई। यसरी नै सुनकेसरीले पटक पटक राजकुमारलाई आफू नजाने कुरा बताउँछिन्। राजकुमारले पनि सम्झाउँदा सम्झाउँदै थाकेर अन्तिममा सुनकेसरीलाई उठाएर लैजान्छ। यतिकैमा साँझ पनि पर्दै जान्छ। साँझ निकै पर्दै गएको हुनाले गाई भैँसी चराउन गएको भाइ घर फर्कन्छ। ऊ बाहिर आएर भन्छ, हे दिदी, बाहिर निस्क, भाइ तिम्रो आएको छ, माफ गरिदेऊ मलाई, आज त आउन अवेर भएको छ। ऊ यसै गरी दुई तिन पटक बोलाउँछ। धेरै पटक बोलाउँदा पनि सुनकेसरी दिदी बाहिर नआएपछि भाइ निकै आत्तिँदै भित्र जान्छ। भित्र कतै पनि दिदी नभएपछि ऊ बाहिर निस्कन्छ र आफ्नै दिदीलाई ठुलो ठुलो स्वरमा बोलाउन थाल्छ। उसले यसरी बोलाउँदा पनि दिदीको कुनै अत्तोपत्तो नभएपछि भाइ त्यहीँ बसेर रुन थाल्छ। अनि यसरी चिच्याएको सुनेर त्यहाँ एउटी बुढी गाई आउँछिन् र भन्छिन्, नरौ नरौ हे भाइ, सम्हाल आफूलाई, जान्ने बुझ्ने छन् एउटा गुरु, सोध तिनलाई। गाईले यति भनेपछि भाइ पनि उनै गुरु भ्यागुता महाराज कहाँ जान्छ। उहाँ गएर आफूलाई परेको सम्पूर्ण समस्या भ्यागुता महाराजलाई बताउँछ। भाइलाई भ्यागुता महाराजले भन्छ, छाला है काटी तिमी डम्फू है बनाऊ बजाऊ, जुनमा डम्फू बच्छ त्यहीँ आफ्नी दिदी तिमी पाऊ। भ्यागुता महाराजको कुरा सुनेपछि भाइ ढिला नगरी उसको छाला काटी डम्फू बनाएर उसलाई बजाउँदै आफ्नो यात्रा सुरु गर्छ। उनी बाटोमा भ्यागुताको छाला काटी डम्फू बनाउला, मेरी सुनकेसरी दिदीलाई कहाँ भेटौँला भन्दै एउटादेखि अर्को डाँडामा गर्दै भाइ सात समुद्र पारी आइपुग्छ। ऊ हिँड्दा हिँड्दै एउटा सुन्दर द्वीपमा आइपुग्छ। ऊ त्यो सुन्दर द्वीपमा आइपुग्दा डम्फू बस्न बन्द हुन्छ अनि त्यो डम्फू पनि भ्यागुताको आकार लिएर त्यहाँबाट लोप हुन्छ। त्यसपछि भाइ आफ्नो यात्रा बिना कसैको सहारा अघि बढिरहन्छ। ऊ अघि बढिरहेकै समयमा आफू रहेको केही दूरीमा अवस्थित एउटा सुन्दर दरबारमा एउटी युवती बसेर काइँयोले आफ्नो कपाल कोरिरहेको देख्छ। ती युवती अरू कोही नभएर सुनकेसरी दिदी नै थिइन्। उसले पनि आफू बसेको स्थानबाट हेर्दै पर एउटा युवक आएको देख्छिन्। उनलाई टाढाबाट हेर्दा त्यो युवक आफ्नो भाइ जस्तै लाग्छ। उनले राम्रोसँग नचिने तापनि भाइलाई माथि बोलाउन आफूले कपाल कोर्दै गरेको काइँयो खसाल्छिन्। उसले उक्त युवकलाई त्यहाँ आइपुग्न कुनै साधन नभएको हुँदा उसलाई काइँयो ल्याइदिन भनेको भन्दै उक्त युवकलाई अनुरोध गर्छिन्। भाइले पनि उनलाई आफ्नो दिदी जस्तै सोची काइँयो लगेर माथि जान्छन्। उसले काइँयो दिनै लागेको थियो। त्यही बेलामा सुनकेसरी दिदी मुखबाट भाइ भन्ने शब्द बाहिर निस्कन्छ। उनीहरू एक आपसमा भेट हुँदा अङ्गालो हालेर रुँदा रुँदै भन्छन्, नरो नरो हे दिदी, भाइ तिम्रो आएको छ, दुःखको सागर तरेर आउँदा तिमी पाएको छ, जाउँ घर, तिमीलाई लिन म यति टाढा नि आएको छु, तिमी बिना त त्यो सुन्दर वनमा शून्यता पाएको छु। दिदी भन्छन्, शिकार खेल्न गएका स्वामी आउँछन् साँझको भाकामा, बिहानै उठी जाउँला नि हामी भालेको डाकमा। सुनकेसरी दिदी यति भनेपछि भाइ पनि त्यहीँ बस्छ। उनीहरू आफ्ना दुःख सुखका कुरा गर्दै बस्छन्। यतिकैमा साँझ हुन थाल्छ। उनीहरू कुरा गर्दै बसिरहेका हुन्छन्। त्यही बेला राजकुमार लालमोहर शिकार खेलेर घर आउँछ। सुनकेसरी राजकुमारलाई आफ्नो भाइ आएको कुरा बताउँछिन् र आफूलाई खोज्न कति टाढाबाट आएको भन्दै आफू पनि भोलि उसँगै जान्छु भन्ने कुरा बताउँछिन्। राजकुमारले पनि सजिलैसँग हुन्छ भनिदिन्छ।
तर केही समयपछि राजकुमार चिन्तित हुँदै अब गएको सुनकेसरी आउने हो कि सधैँ उतै बस्ने हो भनेर सोच्न थाल्छ। यतिकैमा साँझ पर्छ, उनीहरू सबै भित्रतर्फ लाग्छन् र खाना खाएर केही समय त्यहीँ बसेर कुराकानी गर्छन्। रात नै छिपिएको हुन्छ, उनीहरू सुत्नेतर्फ लाग्छन्। राजकुमार लालमोहरले पनि भाइ पहिलो पटक उसको घरमा आएको हुनाले आफ्नै कोठामा गएर बन्दोबस्त गरिदिन्छु भन्छ र उक्त कोठामा गई भाइ आउनुभन्दा पहिले नै सुत्ने खाटमुनि विभिन्न धारदार खुकुरीहरू राखिदिन्छ र भाइलाई राम्रोसँग सुत्न लगाएर आफू त्यहाँबाट प्रस्थान गर्छ। अर्को दिन राजकुमार लालमोहर बिहानै उठेर आफूलाई चाहिने सबै सामानको प्रबन्ध गराएर आफ्नो सेनासाथ शिकार खेल्न जान्छ। राजकुमारलाई विदाई गरेपछि सुनकेसरी भाइ धेरै समयसम्म पनि नउठेको हुनाले भाइको कोठातर्फ जान्छिन्। उनी त्यहाँ पुग्दा भाइको बिस्तारा पुरै रगतले लटपटिएको देख्छिन्। उनी यो देखेर निकै डराउँछिन् र निकै हतार हतारमा भाइको बिस्तारामा जान्छिन् र माथिको सिरक हटाएर हेर्छिन् त भाइको शरीरको हजारौँ टुक्रा भइसकेको थियो। उनले यो देखेर भाइको टाउकोमा सुमसुमाउँदै भन्छन्, उठ न उठ हे मेरा भाइ, के भयो तिमीलाई? एकपटक दिदी भनी त्यो बोली सुनाइदेऊ है मलाई। तिमी नै मेरो साथ हो, जीवनको कहानी। तिमी बिना त कहाँ छ मेरो ओत लाग्ने सिरानी? आँखाको नानी तिमी जिउनेको सहारा, तिमी बिना त बाँच्नुको मेरो के अर्थ नै छ र? यति भन्दै सुनकेसरी बेसरी रुन थाल्छिन्। उनी रोएको सुनेर नजिकै रहेको एउटा पोखरीबाट सर्प निस्किएर उनलाई राति भाइसँग भएको सम्पूर्ण कुरा सुनाइदिन्छ। यो सबै सुनेर सुनकेसरी निराश हुँदै भाइको सम्पूर्ण शरीरका टुक्राहरू बटेलेर त्यहाँबाट भागेर आफ्नो घर आउँछिन्। उनी आएको देखेर सम्पूर्ण जनावरहरू खुसी हुँदै त्यहीँ आइपुग्छन् र भाइको यस्तो हालत देखेर उही बुढी गाईले भन्छिन्, भाइको मृत्यु भएको धेरै समय भएको छैन, बाँच्दछन् तिम्रा भाइ। जसले प्राण लिएको भाइको उसको प्राण दिनुपर्छ है यिनलाई। यो सम्पूर्ण कुरा गाईले सुनाएपछि सर्प हतार नगरी राजकुमारको प्राण लिन जान्छ अनि राजकुमार शिकार गरिरहेको बेला राजकुमारले थाहा नपाउने गरेर सर्पले उसलाई डसेर मारिदिन्छ र राजकुमारको प्राण भाइको शरीरमा लगेर राखिदिन्छ र भाइको प्राण पनि फिर्ता आउँछ अनि उनीहरूले आफ्नो जीवन पहिले जसरी नै सुख र शान्तिसँग बिताउन थाल्छन्। यो रहेको थियो सन्तोष परियारज्यूद्वारा पठाइएको कथा दिदीभाइको माया। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। यस कथाका लेखक सन्तोष परियारज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गर्न सक्नुहुनेछ। भन्दै लागौँ आजको गाउँ खाने कथातर्फ। गाउँ खाने कथा पनि सन्तोष परियारज्यूले नै लेखेर पठाउनु भएको छ, यसको लागि पनि धन्यवाद। गाउँ खाने कथा रहेको छ एउटा यस्तो जीवको नाम भन्नुहोस् जसको सानोमा चारवटा खुट्टा, उमेर बढ्दै जाँदा दुईवटा खुट्टा र जीवनको अन्तिम समयमा तीनवटा खुट्टा के हो? प्रश्न एकपटक फेरि, एउटा यस्तो जीवको नाम भन्नुहोस् जसको सानोमा चारवटा खुट्टा, उमेर बढ्दै जाँदा दुईवटा खुट्टा र जीवनको अन्तिम समयमा तीनवटा खुट्टा के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला, म यसको सही उत्तर भोलिको भिडियोमा भन्नेछु। भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।